नमस्कार, म जगदीश खरेल। सरकार र नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा रहेको नेकपा माओवादी बीच भएको वार्तामा सहमति भएको छ। यो सहमति भएसँगै अब विप्लव नेतृत्वको नेकपा राजनीतिको मूलधारमा आउनेछ, शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनेछ। उसले हिंसात्मक राजनीतिक गतिविधि अब त्याग गर्नेछ। साथै सरकारले विप्लव नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्ध समेत फुकुवा गरेको छ। यो लगायतका सहमतिहरू भएका छन्। सोचेभन्दा छिटो सहमति भएको छ। यसले विभिन्न खालका अड्कलबाजीहरू यद्यपि कायमै रहेको छ। अर्कोतर्फ मुलुकमा राजनीतिक अस्थिरता अझै पनि कायमै रहेको छ। संसद पुनर्स्थापना त भयो। संसद पुनर्स्थापना भएपछि सत्ता समीकरणको सन्दर्भमा राजनीतिक दलहरू अलिकति चलायमान हुन थालेका छन्। को के कस्तो कसरी सरकार परिवर्तन हुने नहुने भयो भने कसको नेतृत्वमा सरकार कसरी बन्छ त यो कसरतमा राजनीतिक दलहरू लागेका छन्। यो राजनीतिक अस्थिरताको अन्त्य कसरी हुन सक्छ, यी दुवै विषयमा केन्द्रित रहेर आजको हटसिटमा म कुराकानी गर्नेछु। आजको हटसिटमा मेरो साथमा नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता एवं देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष समेत रहनुभएका नेता सीपी गजुरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मूल प्रश्नमै जान्छु। सरकार र विप्लव नेतृत्वको नेकपा बीच चाहिँ सहमति भएको छ। यसलाई कसरी लिनुभएको छ यहाँहरूले? अब यो सहमतिमा केही बुँदाहरू त्यहाँ उल्लेख गर्नुभएको छ। 3 बुँदे सहमति भनिएको छ। अब त्यसमध्ये एउटा चाहिँ उहाँहरूको पार्टीबाट प्रतिबन्ध हटाउने भन्ने विषय छ। त्यो पार्टीबाट प्रतिबन्ध हटाउने भन्ने माग चाहिँ त्यो हामीले पनि गर्दै आएको थियौँ। 2 वर्ष अगाडि जो त्यो पार्टीमाथि प्रतिबन्ध लाग्यो त्यसको हामीले विरोध गऱ्यौँ र खास गरी जुन शक्तिहरूले चाहिँ नेपालमा यही गणतन्त्र ल्याउनको निम्ति सङ्घर्ष गरे तिनै शक्तिहरूलाई अहिले आएर प्रतिबन्धित गर्नु चाहिँ त्यो अन्यायपूर्ण भएको छ। त्यसकारण प्रतिबन्ध हट्नुपर्छ भन्ने हाम्रो मागै थियो। त्यो चाहिँ त ठिकै भयो भन्ने लागेको छ, किनभने हाम्रो माग पनि पुरा भयो जस्तो भएको छ। त्यो अन्य विषयहरूमा चाहिँ जस्तो उहाँहरूले जो सहमति गर्नुभएको छ, अब त्यो सहमतिका विषयहरू त अब कति लागु हुँदै जान्छन्, त्यसबाट नै त्यो कुराहरूको पुष्टि अथवा चाहिँ त्यो कसरी प्रयोग गर्न खोजिएको रहेछ त्यसमा भन्ने पनि थाहा हुँदै जाला। तर अहिले चाहिँ जुन सहमति भएको छ त्यसले के गर्नु, जस्तो तपाईँले पनि यो पृष्ठभूमिमा भन्नुभयो, विप्लव चाहिँ मूलधारमा आएको छ भन्ने, त्यो अहिले विशेष गरेर चर्चामा छ। के उहाँहरू साँच्चै नै मूलधारमा आउन चाहिँ सहमत हुनुभएको हो त? अहिले मूलधार भनेको त चाहिँ यो संविधानलाई मान्ने, यो व्यवस्थालाई मान्ने, यही प्रक्रियाबाट चाहिँ नै देशमा विकास हुन्छ अनि समृद्धि पनि त्यतैबाट हुन्छ, योदेखि बाहेक अर्को विकल्प छैन भन्ने धार हो त्यो। के विप्लवजीले त्यो धार अँगाल्नु भएकै हो त भन्ने प्रश्न चाहिँ अहिले पनि अनुत्तरितै छ। यति चाँडै हामीलाई लाग्दैन कि उहाँ चाहिँ त्यो मूलधारमा प्रवेश गरिहाल्नुभयो भन्ने चाहिँ मलाई लागिरहेको छ। होइन, हिंसात्मक राजनीतिक अभ्यास छोडेर अब शान्तिपूर्ण आफ्नो चाहिँ नि जे मुद्दाहरू छन् चाहिँ त्यो शान्तिपूर्ण राजनीतिको बाटोबाटै अब गर्ने भन्ने कुराहरू त उहाँहरूले स्वीकार्नुभयो। अब त्यो त भन्न सक्यो नि। उहाँहरूले शान्तिपूर्ण भनिया छ। अर्को कुरो वार्ताबाट नै समस्याको समाधान खोज्ने भनिया छ। भनेको यो पूर्ण उपलब्धि चाहिँ भइसकेका छैन, पूर्ण सहमति भयो सरकार र विप्लव बीच भनेर भन्न सक्ने अवस्था छैन। त्यसो भए अब त्यो उहाँहरूले भोलि चाहिँ त्यो सार्वजनिक गर्ने भनिएको छ। हुन त त्यो 3टा बुँदामा जो सिग्नेचर भएको छ 2टा टोलीका प्रमुखहरूको बिचमा, त्यो केही नै होइन भन्ने कुरा त भएन। त्यो त आधिकारिक त हो नि त। त्यो आधिकारिक हो। त्यो गृहमन्त्री बादलले र उतापट्टि प्रकाण्डले सही गरिसकेपछि त्यो त आधिकारिकै भयो होइन। त्यसमा त छलछाम हुने कुरा भएन। त्यसमा त स्पष्ट छ नि त, शान्तिपूर्ण राजनीतिको माध्यमबाटै अगाडि बढ्ने भनेको मतलब त राजनीतिको मूलधारमै हो नि त। अब त्यो चाहिँ अब शान्तिपूर्ण तरिकाले जाने भन्ने चाहिँ अब उहाँहरूले जो भन्नुभएको छ। अब त्यसको साथसाथै अर्को विषय पनि त्यहाँ चाहिँ मैले यसो अध्ययन गरेको थिएँ। अब त्यसमा चाहिँ के छ भने सबै समस्याको समाधान वार्ताबाट गर्ने भनेर भनिएको छ। अब वार्तालाई अझै बाँकी राखिएको छ भन्न खोज्नु भएको हो तपाईँले? होइन, त्यो आफै नै यसलाई जसरी चाहिँ त्यहाँ राखिएको छ बुँदामा, सबै कुरा वार्ताबाटै हल हुन्छ त भन्ने प्रश्न त उठ्छ नि। खोइ अहिले चाहिँ सरकारसँगको वार्तामा सबै कुरा हल हुँदो रहेनछ। यो अलिक छिटो हतारमा भयो कि लचक कसैले बढी देखायो कि भन्ने लाग्छ तपाईँलाई, अथवा हतारमा गरियो कि भन्ने लाग्छ कि लाग्दैन, कि ठिकै भयो भन्ने लाग्छ? अब यो चाहिँ
यति छिटो नै सम्झौतै भइहाल्ला जस्तो चाहिँ मान्छेले सोचेका थिएनन् कि जस्तो लाग्छ। मैले पनि 2-4 दिन लाग्छ होला भन्ने ठानेको थिएँ, तर उहाँहरूको एकदम स्पिड चाहिँ धेरै नै भयो, यसको देखियो। अब त्यसलाई अब यिनै बुँदाहरूमै सही गर्नु थियो भने लिङ्गरिङ गरेर ढिलो गर्नुको पो के औचित्य हुन्छ त? चाँडै गरिदिए पनि ठिकै हुन्छ। अब यो जे भयो ठिकै भयो भन्ने नै लाग्छ तपाईँलाई पनि? अब त्यसकारण चाहिँ अब जुन सम्झौताहरू त्यहाँ भएका छन्, जुन बाहिर अहिले चर्चामा आएको छ, मूलधारमा आयो चाहिँ नेकपा विप्लवजीले नेतृत्व गरेको भन्ने छ। अब त्यो बारेमा चाहिँ अब हेर्न बाँकी नै छ, पछि छलफल पनि होला। तपाईँले सरसर्ती हेर्दा सरकार र विप्लव नेतृत्वको नेकपा बिचको उसमा चाहिँ लचक बढी को भयो भन्ने लागेको छ अहिले? अब यहाँ अहिले कम्प्रोमाइज कसले बढी गर्यो? चर्चामा आएको चाहिँ के छ भने यसमा बढी चाहिँ यसलाई स्पिडअप गर्नुपर्ने र यसलाई अहिले नै गर्नुपर्ने चाहिँ विप्लवजीलाई भन्दा पनि बढी ओलीजीलाई परेको हो भन्ने चर्चा छ। केपी ओलीलाई? तपाईँलाई चाहिँ के लाग्छ? मलाई पनि त्यही लाग्छ। केपी ओलीजीलाई किन पर्यो भने उहाँ अहिले खास गरी उहाँले जो संसद विघटन गर्नुभयो, विघटन गरिसकेपछि पनि उहाँ अलिकति डिफेन्सिभ नै हुनुभयो र उहाँकै पार्टीमा पनि उहाँको स्थिति कमजोर भयो र धेरैतिरबाट त्यसको चाहिँ विरोध आलोचनाहरू पनि धेरै नै आयो। त्यसपछि चाहिँ पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतले। धेरैको अनुमान थियो अब सर्वोच्च अदालतको फैसलालाई कदर गर्दै उहाँले राजीनामा दिनुहुन्छ होला भन्ने सोचेका थिए। त्यो राजीनामा पनि उहाँले दिनु भएन। नदिइसकेपछि त्यसको पनि विरोध भयो र उहाँले चाहिँ फेरि आफ्नो शक्ति सञ्चय गर्नलाई विभिन्न तरिकाहरू अपनाउँदै आउनु भएको छ। अब विप्लवलाई सँग वार्ता गरेर सहमति भएपछि तपाईँको बुझाइमा केपी ओलीलाई के फाइदा? अब उहाँको यो जो खस्किँदै गएको चाहिँ नि जुन लोकप्रियता छ, उहाँको चाहिँ उहाँ जसरी चाहिँ तिरस्कृत हुनुभएको छ र यो त उहाँको लागि त राम्रो भइरहेको छैन। उहाँको राजनीति नै त्यही त। यसले कसरी फाइदा गर्छ त? अब यो चाहिँ के भने अब एउटा विद्रोही शक्तिलाई ओलीले चाहिँ यहाँ चाहिँ मूलधारमा ल्याए भनेपछि त त्यो त सकारात्मक हो नि त, उहाँको त प्लस पोइन्ट हो नि। यो सहमतिमा अलिकति बढी पल्लाभारी चाहिँ त्यसो भए विप्लवकै भएको हो? अब विप्लवजीको पनि अब उहाँले यो सम्झौतामा के हुन्छ भने लिने र दिने हुन्छ। उहाँले त लिने र दिनेमा कसले बढी लियो भन्ने कुरा गर्दा कति दिनुभयो उहाँले, होइन? जुन त्यो भाषाहरू यताउति प्रयोग भएको छ त्यो अझै छलफल गर्न बाँकी नै छ, होइन? अब उहाँले कति दिनुभयो र कति लिनुभयो भन्नेबाट हिसाब गर्ने कुरा आयो। त्यही त। अब त्यसो हुँदाखेरि के भने उहाँले पनि साँच्चै नै मूलधारमै प्रवेश गर्न खोज्नु भएको हो भने त उहाँको पनि यसमा दिने कुरा त धेरै नै ठुलो भयो नि त। किनभने यो अहिलेको जुन सत्ता पक्ष प्रतिपक्ष जे भनौँ, अहिलेको जो चाहिँ उसलाई त म स्वीकार गर्दिनँ भन्नुभएको उहाँले, होइन? स्वीकार गर्दिनँ। अब यहाँ सहमति पढिराख्दाखेरि फेरि उहाँले स्वीकार गर्ने आधार कहाँ पाउनु भयो होला त? अब विप्लव र तपाईँ अथवा मोहन वैद्य अथवा पूर्व माओवादी अहिलेको चाहिँ नि बादल नै भनौँ, कुनै समय तपाईँहरू बडो दोस्ती सँगै रहेर सँगै राजनीति गरेको मान्छे, के देखेर के कुराले चाहिँ विप्लव तयार हुनुभएको भन्ने लाग्छ तपाईँलाई? खैर विप्लवले आफैले भन्नु होला भन्न त, तर पनि अहिले हेर्दा यो चाहिँ प्रतिबन्धित भएर चाहिँ पार्टीलाई अगाडि बढाउने भन्दा खुल्ला भएर जनताको माझ जान पाइन्छ भने हामी चाहिँ जान तयार छौँ भनेर उहाँले त्यो चिठीमा पनि लेख्नु भएको थियो। छोटो चाहिँ पत्रमा पनि त्यही थियो उहाँको चाहिँ यो भूमिगत तरिकाले चाहिँ गएर हामीले चाहिँ उद्देश्य हासिल गर्नको निम्ति चाहिँ त्यो भन्दा हामीले चाहिँ जनताको बिचमा सिधा जाने, खुल्ला रूपले जाँदाखेरि चाहिँ बढी फाइदा हुन्छ भन्ने उहाँहरूको मूल्याङ्कन भयो। भूमिगत राजनीतिक अभियान अथवा भूमिगत राजनीतिक अभ्यास जुन दोस्रो पटक उहाँले गर्नुभयो नि, पहिलो पटक त तपाईँहरू सँगै हुनुहुन्थ्यो, त्यत्रो 10 वर्षको सशस्त्र युद्ध, दोस्रो पटक गर्दाखेरि चाहिँ पहिलो जस्तो सजिलो उहाँलाई सायद भएन। अब यो छोटै अवधिमा नै अब 2 वर्षमै वार्तामा गइहाल्नुभयो र वार्तामा गएर चाहिँ उहाँले सहमतिहरू गरिहाल्नु। त्यसो हुनाले सायद त्यो उहाँले जुन लेख्नु भएको थियो, मतलब विप्लवलाई पनि सहज र सजिलो थिएन भूमिगत आन्दोलन चलाउनको लागि। अब त्यसबाट भन्दा यो तरिकाबाट बढी फाइदा हुन्छ भन्ने उहाँले देखेकै हुनुपर्छ, किनभने त्यो लेख्नु पनि त्यही भएको छ उहाँले। तपाईँ अब एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, कम्युनिस्ट नेता हुनुहुन्छ, यो वार्ता यो सहमतिमा अलिकति बढी जित्यो यसले अथवा पल्लाभारी यसको भयो भनेर देख्दाखेरि चाहिँ ओलीको बढी भयो अथवा विप्लवको भयो? अब यसलाई हामीले अब वार्तालाई 2 कोणबाट हेर्ने गरिन्छ। एउटा त त्यो त्यतिखेरको आवश्यकतालाई हेर्ने कुरा भयो। त्यो वार्ताले त्यतिखेरको समाजमा भइरहेको
गतिरोध अथवा चाहिँ त्यहाँ अन्तर्विरोध त्यसलाई हल गर्न सक्यो कि सकेन, त्यो वार्ता चाहिँ सबैको चासोको विषय बन्यो कि बनेन भन्ने कुरा आयो। एउटा भूमिगत आन्दोलन उहाँहरूले नगर्नु, मर्नी र मार्ने काम नहुनु त देश र जनताको लागि राम्रो भयो होइन? त्यो यद्यपि राम्रो उहाँहरूको 4 जना मान्छे मरे, यता राज्य पक्षका पनि मरे, कति आफै स्वयं विस्फोटमा मरे, कयौँ अहिले जेलमा छन्। अनि यो घटना त हामी सबैको लागि दुःखदै भयो नि त, होइन त? यसको अन्त्य भयो कि भएको छैन भन्ने लाग्छ तपाईँलाई? होइन, अब त्यो हुनु त अहिले मैले भनिहालेँ नि, त्यो त समाजको लागि पनि राम्रो कुरा हो, किनभने अनावश्यक हिंसा त समाजको लागि राम्रो हुँदै होइन नि। अब विप्लव राजनीतिको मूलधारमा भनौँ, अर्को धारमा भनौँ, फरक धारमा भनौँ, एउटै धारमा भनौँ, जे भने पनि शान्तिपूर्ण राजनीतिमा अब विप्लव आउनु हुने भयो भनेर हामीले बुझ्यौँ, सहमति उहाँहरू बिच भएपछि। तर सँगसँगै के आउँछ भने अब विप्लवले त्यसो भए के गर्नुहुन्छ त? खुल्ला राजनीतिमा आएर के गर्नुहुन्छ होला? खैर, उहाँले प्रश्न पार्ने कुरा त उहाँसँग छ, तर तपाईँहरूसँग भूमिगत कालमा पनि उहाँ नजिक भइराखेको भएर उहाँका सम्भावनाहरू के देख्नुहुन्छ तपाईँ? अब यो पछिल्लो चरणमा जुन वार्ता उहाँले गर्नुभयो, यो हाम्रो यो रणनीतिक मोर्चासँग सहमति भएर त्यसले निर्णय गरेर गरेको त होइन। त्यो गर्नु अनिवार्य पनि हुँदैन, किनभने त्यहाँभित्रका पार्टी तपाईँहरूलाई थाहा छैन? होइन, त्यो वार्ता हुँदैन। जस्तो अर्को 3टा मोर्चालाई थाहा छैन? होइन, थाहा छ, वार्ता हुँदैछ भन्ने थाहा थियो हामीलाई। तर यो सहमति चाहिँ थाहा छैन। ठ्याक्कै यो गर्ने भन्ने कुरा त के भने सम्बन्धित पार्टीले गर्न पाउँछ नि, त्यो स्वतन्त्र पाउँछ, किनभने एउटा संयुक्त मोर्चामा त्यो चाहिँ तपाईँहरूलाई थाहा थिएन? होइन, उहाँले त्यो सबै गर्नुहुन्छ भन्ने त त्यहाँ निर्णय गरेर आएको पनि होइन। अब उहाँहरूले चाहिँ नि अब कति गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। हामीले धेरै चासो लिएर तपाईँहरू कतिमा के गर्ने विचार छ तपाईँको, स्वतन्त्र राजनीतिक दल भयो भनौँ न, सोध्ने कुरा पनि भएन हामीले। तर तपाईँहरूलाई यति छिटो हुन्छ भन्ने चाहिँ, वार्ता हुन्छ भन्ने चाहिँ थाहा थियो, यति छिटो हुन्छ भन्ने चाहिँ थाहा थिएन? यति छिटो निर्णय 2 दिनभित्रै सबै कुरो टुङ्गिहाल्छ भन्ने कुरो चाहिँ अलि चाहिँ यो वार्ताको प्रक्रिया चाहिँ अलि तीव्र गतिमै गएको मान्नुपर्छ। यसलाई चाहिँ कसरी सम्भव भएछ यो? होइन, अब 2 पक्ष सहमति भएपछि त सम्भव भइहाल्छ नि, सकिहाल्यो नि। त्यही त अघिको मेरो प्रश्न थियो, विप्लवले अब के गर्नु होला शान्तिपूर्ण राजनीतिमा आएर, राजनीति कसरी गर्नु होला भन्ने विभिन्न अड्कलबाजी भइरहेछ। त्यो त उहाँले सोच्नु भएको होला, किन सोचेरै उहाँ यो सहमतिमा आउनुभएको हो, होइन? तपाईँ सम्भावना के देख्नुहुन्छ विप्लवका अगाडि? अब आगामी दिनमा भोलि फेरि सार्वजनिक हुँदै हुनुहुन्छ उहाँ, सार्वजनिक भइसके पछाडि उहाँका अबका सम्भावना यी छन् भनेर तपाईँले भन्नु पर्यो भने, पूर्व सहकर्मीको रूपमा पनि अथवा एउटै मोर्चामा रहेको अहिलेको अवस्थामा पनि? होइन, यो एउटा उहाँहरूको बिचमा चाहिँ सहमति भएको, वार्ताबाट सहमति भइसकेको एउटा जुन इभेन्ट छ नि, त्यसको आधारमा चाहिँ यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, होइन? पहिले सँगै थियौँ, पहिले सँगै त हामी धेरैजना सँगै थियौँ, प्रचण्डै सँगै थियौँ, बादलै सँगै थियौँ, होइन? त्यो कुरा त एउटा इतिहासको कुरा त हुने कुरा भइहाल्यो। तर हामीले चाहिँ यो हरेक इभेन्टहरूले, राजनीतिक घटनाक्रमहरूले चाहिँ के हुन्छ भने त्यसको कोर्सहरूलाई दायाँ बायाँ अघि पछि गरिराखेको हुन्छ। त्यसकारण अबका सम्भावना के छन् त? अब चाहिँ त्यो चाहिँ सम्भावनाको चाहिँ अहिले अलि ढिलो हुन्छ, 1 दिन ढिलो हुन्छ, किनभने भोलि त उहाँहरूले त्यो गर्नुहुन्छ, भोलि सार्वजनिक गरिसकेपछि अनि त्यसपछि भन्न सकिन्छ। तपाईँहरूसँग होइन, मैले तपाईँलाई सोध्नु यो प्रश्न किन पनि जायज हुन्छ भन्ने लागेको छ भने 4वटा राजनीतिक दलको तपाईँहरूको एउटा रणनीतिक मोर्चा छ, त्यो मोर्चामा तपाईँ पनि हुनुहुन्छ र विप्लवजी पनि हुनुहुन्छ भनेपछि भोलिको सम्भावना तपाईँहरूको त्यो मोर्चा नै एउटा राजनीतिक दल बन्ने सक्ने सम्भावना छ या छैन? के छ अन्डरस्ट्यान्डिङ? मोर्चा आफै पार्टीमा त बदलिँदैन, पार्टीहरूले हामी पार्टी एकीकरण गर्नुपर्छ भन्ने निर्णय गर्नुपर्छ। पार्टीका त आफ्ना लाइनहरू हुन्छन्, एउटा पार्टी बन्न सक्ने, फेरि सँगै हुन सक्ने सम्भावना छ या छैन? मोर्चा आफै चाहिँ रूपान्तरण हुँदैन, हामीले त सम्भावना त देखेका छौँ, किनभने त्यो मोर्चा तपाईँहरूको दल र उहाँहरूको 4वटा मोर्चाभित्रका 4वटा दल एउटा पार्टी बन्न सक्ने सम्भावना देखेका छौँ। सम्भावना देखेर नै हामीले के भनेका छौँ भने यो चाहिँ तत्कालको लागि हामीले जुन अहिले मोर्चा बनाएका छौँ, हाम्रो उद्देश्य चाहिँ के हो भने पार्टी एकता गर्नेसम्म जाने हो भनेर हामीले क्लियर गरेका छौँ। त्यसमा त्यो हुनसक्छ, तर अहिले नै अटोमेटिकल्ली भइहाल्ने भन्ने कुरा हुँदैन। होइन, तपाईँहरूले त उहाँहरू भूमिगत हुँदैखेरि मोर्चा बनाउनु भयो नि त। निकटताले बाहिरी आँखाबाट हेर्दा त विप्लवको निकटता चाहिँ सबभन्दा बढी तपाईँहरूसँग देखियो, त्यो पार्टी भूमिगत हुँदै पनि तपाईँहरूसँगको मोर्चामा छ। त्यो ठिकै हो, त्यो किनभने उहाँ र हामी नजिकै पनि हो, नजिकै नभए त यो मोर्चै बन्ने छैन नि, नजिक हो उहाँ र हामी। किन एउटै पछि चाहिँ प्रचण्डहरूसँग विद्रोह गरिसकेपछि हामी सबै एकै ठाउँमा त थियौँ, पछि चाहिँ अब फेरि चाहिँ त्यहाँ अलग भयो,
त्यसकारण चाहिँ त्यो त हामी नजिक त हो। अर्को जुन चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चा छ त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ। अब यो त मोर्चा धेर छन् के तपाईँहरूको, त्यो मोर्चा चाहिँ कता हुन्छ अहिले, के गरिरहेछ? त्यो मोर्चाले पनि आफ्नो कार्यक्रम दिइरहेछ। कतिपय कार्यक्रमहरू हामी यो 4वटा रणनीति मोर्चाबाट दिएका छौँ, थाहा पाइहाल्नुभयो होइन। देशका 3टा प्रमुख उहरूमा घोषणा सभा हामीले संयुक्त रूपले गऱ्यौँ। अब त्यसपछि त्यसबाट मिल्नेसम्म कुराहरू हामी त्यहाँबाट दिन्छौँ। त्योदेखि बाहेक पनि हुन्छ नि पार्टीका होइन, तपाईँहरूको धेर मोर्चा धेर पार्टी कम प्रभाव, मैले यसरी भने असाध्यै कम प्रभाव। अब त्यो त प्रभाव त अब हो। अब यो सबै अहिले खास गरेर डबल नेकपाको जति हो हल्ला यी सबै कुराहरू सुनिन्छ, त्यसको तुलनामा त अब हाम्रो अब न हामी संसदमा छौँ, न त्यहाँ हो हल्ला हुन्छ, न शक्ति प्रदर्शन गरेका छौँ त्यसरी। सबभन्दा कन्फ्युजन त हामीलाई हुन्छ सर। नेकपा त 4वटा, ओलीको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रचण्ड माधवको नेपाल कम्युनिस्ट पार्टी नेकपा, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा, ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टी नेकपा। अब 4वटा त एउटै नामका पार्टीहरू छन्। अब अरू बाँकी त तपाईँहरूको अरू छन्, छँदैछन् होइन। त्यसो हुनाले अब त्यो चाहिँ अब जे होस् हाम्रो चाहिँ के छ भने अलिकति मोर्चा चाहिँ बनाएरै जानुपर्ने आवश्यकताले गर्दाखेरि त्यो भएको हो। होइन, तपाईँहरूले एप्रोच विप्लवसँग पक्कै राख्नु भएको होला। अब त तपाईँ शान्तिपूर्ण राजनीतिमा आइसकेपछि हामी सँगै हुनुपर्छ भन्ने कुरा केही भएको छ तपाईँहरूको? होइन, त्यो त शान्तिपूर्णमा उहाँ आए पनि नआए पनि भएको छ नि त। हामीले त हामी सँगै हुनुपर्छ भन्ने चाहिँ छ। हो, हाम्रो चाहिँ यो जुन मोर्चा जो बनेको छ यो चाहिँ रणनीतिक संयुक्त मोर्चा चाहिँ यो पार्टी एकतासम्म जानुपर्छ भन्ने त हाम्रो चाहिँ सहमति भएकै हो। तपाईँहरूको पनि मान्यता छ, सहमति छ, सहमति। विप्लवसँग पनि सहमति त्यो छ, आहुतिसँग पनि छ, ऋषि कटेलसँग पनि छ। डकुमेन्टेडै छ, त्यो डकुमेन्टेडै हो। पार्टी एकतासम्म जाने भन्ने लक्ष्य राखेर हामीले एकता गरे हौँ। कतै राष्ट्रिय सभा गृहको भोलिको कार्यक्रममा केपी ओली र एकछिन हाइपोथेटिकल क्वेसन सोधेको, केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा र विप्लवले नेतृत्व गर्नुभएको नेकपा बीच पार्टी एकीकरणकै घोषणा त हुँदैन नि? मैले चाहिँ त्यस्तो होला भन्ने ठानेको छुइनँ। ल, केपी ओलीलाई त हतार भयो अरे। फेरि अघिकै प्रश्नमा जान्छु। केपी ओलीलाई त ल अब आइतबार संसदको अधिवेशन छ, संसदीय खेल सुरु हुन्छ, न राजीनामा दिनुपर्छ न प्रधानमन्त्री भइराखिन्छ। यस्तो अवस्थामा एउटा जस लिनुपर्छ अथवा राम्रो काम गर्नुपर्छ भन्नुभयो। त्यो देश र जनताको लागि राम्रै हो, शान्तिपूर्ण बाटोमा आउने। विप्लवलाई चाहिँ तत्कालै कसरी हतार पर्यो होला कि? तपाईँहरूको कुरा त भयो होला नि? होइन, उहाँहरूको पनि यो अगाडिदेखि नै यो वार्ताको प्रक्रिया त अगाडिदेखि नै चलेको हो नि त। किनभने त्यहाँ पत्र दिनु पऱ्यो भनेपछि पत्र दुवैतिरबाट वक्तव्य आयो, पत्र आयो। यो हिजो सुरु भएर आजै अन्त भए त होइन नि। यो सुरुवात त अगाडिदेखि नै भएको थियो। तर वार्तामा बस्ने जुन काम भयो, वार्तामा बसेपछि चाहिँ त्यो छिटो भयो। मैले एउटा कुरा भने नि सर, कमरेड विप्लव चाहिँ यो अनन्तकालसम्मको सशस्त्र युद्धको, भूमिगत आन्दोलनको, भूमिगत राजनीतिको बोझिलो भारी कहीँ लगेर बिसाउन चाहनुहुन्थ्यो। अहिले यो 2 वर्षले ठुलो पाठ सिकायो। पहिला प्रचण्डले नेतृत्व गरेको जस्तो त्यो समयको भएन। यो बोझिलो भारी कहीँ न कहीँ उहाँलाई जति सक्दो छिटो बिसाउनु थियो भने तपाईँको समीक्षामा चाहिँ मसँग सहमत हुनुहुन्छ तपाईँ? अब म त्यतिमा चाहिँ म सहमत छैन। किनभने अब त्यो उहाँले जुन बाटो लिनुभयो, पक्रिनुभयो, त्यो त कसैले करकाप लगाएर, त्यो कसैले इम्पोज गरेर गरेको त होइन। त्यो ठिक हो, आवश्यक हो यो राष्ट्रको लागि भनेरै कुनै पार्टीले एउटा नीति बनाउँछ, कुनै नेताले त्यसको चाहिँ त्यसलाई लागू गर्नेतिर जान्छ होइन। त्यस हुनाले उहाँलाई 2 वर्षमै त्यो त्यति बोजिलो लागिहालेर अब चाहिँ उहाँले त्यसलाई कसरी चाहिँ पन्छाउनु भनेर गरेको जस्तो चाहिँ मलाई लाग्दैन। तर के भने उहाँले जुन प्रकारको सम्झौता गर्नुभएको छ, सम्झौता गरिसकेपछि केही प्रश्न चाहिँ अब त्यहाँ उठेका छन् जो उहाँले सायद त्यसको स्पष्ट पनि पार्नुहुन्छ होला। त्यसलाई तात्विक भिन्नता 2 वर्ष अगाडि र अहिले मुलुकको राजनीतिमा उहाँले भने जस्तो अब वैज्ञानिक के समाजवाद, जनवाद के भन्नुभएको छ उहाँले, यसमा जनमत सङ्ग्रह गर्नुपर्छ, यता जनगणतन्त्रसम्मका यात्रा तपाईँहरूका छन्, ती आफ्ना ठाउँमा छन्। अब साम्यवाद पनि त्यो काल्पनिक साम्यवाद कहाँ, कता, कसरी, कहिले, कुन जुनीमा पाइन्छ तपाईँहरूले हिसाब किताब गर्नु नै भएको होला। तर 2 वर्ष अगाडि भूमिको प्रतिबन्धित हुनुभन्दा अगाडि र अहिलेको अवस्थामा के फरक पाउनुभयो होला र विप्लवले?
एउटा पार्टी प्रतिबन्धित छ, उहाँका धेरै साथीहरू चाहिँ जेलमा हुनुहुन्छ, गिरफ्तार हुनुहुन्छ, अनि त्यो त हो नि त, वास्तविकता पनि हो। र फेरि सङ्गठनभित्रै आफू कमजोर, मतलब आफ्ना साथीहरू चाहिँ जेलमा पर्ने अथवा मारिने अथवा उनी भएपछि अलिक कमजोर महसुस त गर्दै गएको हो विप्लवले। होइन, त्यो चाहिँ त अब उहाँहरूले त कसरी गर्नुभएको छ त्यो मैले भन्ने कुरा भएन। तर कुरा के हो त भने त्यतिखेरै चाहिँ प्रतिबन्धितै गरिदिइहाल्ला सरकारले भन्ने उहाँहरूले नसोच्नु भएको नि हुनसक्छ होइन। किनभने एउटा सङ्घर्षको क्रममा हुँदै जाने कुरा त बेग्लै कुरा हो कि त त्यो पार्टीले सबै कुराको जिम्मेवारी घोषणै गर्नु पर्यो। जस्तो हामीले 52 साल फागुन 1 गते त हामीले घोषणा गरिदिएको हो नि प्रतिबन्ध लगाउन, त लगाऊ भने जस्तै हो नि। किनभने हामीले चाहिँ जनयुद्धको घोषणा गऱ्यौँ, ल अब तिमीहरूले जे गर्नुपर्छ गर, हामी अब यसो गऱ्यौँ भनेको हो नि त। हामीले घोषणा गरेरै हामीले गरेको हो। त्यस कारण त्यो प्रतिबन्धित हुनु स्वाभाविकै थियो होइन। उहाँहरूले त्यसो भन्नुभएको छैन। हामीले अर्को जनयुद्ध सुरु गऱ्यौँ पनि भन्नुभएको छैन। यो सशस्त्र सङ्घर्ष हो भन्नु पनि भएको छैन उहाँले। यो त जाली फटाहरू, घुसियाहरू इत्यादि इत्यादिले कारबाही गरेको हो भन्नुभएको छ उहाँहरूले। सशस्त्र युद्धकै रूपमा उहाँले घोषणा भन्नुभएको छैन, कहीँ पनि भन्नुभएको छैन। भोलिको दिनमा अब विप्लवलाई चाहिँ जवाफ दिनुपर्ने प्रश्नहरू के हुन सक्छन् सर? अघि तपाईँले भन्नुभयो केही प्रश्नहरूको जवाफ चाहिँ अब विप्लवले दिनुपर्ने छ भनेर। ती प्रश्नहरू के हुन सक्छ? त्यो प्रश्न चाहिँ के हो त भने उहाँहरूले जुन जसरी चाहिँ अब यसलाई यो व्यवस्थाको विकल्पमा हामीहरू जाने हो भनेर विकल्प उहाँले दिनुभएको छ होइन। अब यो मूल प्रवाहमा जस्तो तपाईँले नै अघि पृष्ठभूमिमा भन्नुभयो, मूल प्रवाहमा जाने भइसकेपछि त त्यो विकल्पको कुरा भएन। त्यहाँ त यसैलाई मूल प्रवाह मानिसकेपछि त त्यहाँ सुधार हुने भयो, अलि राम्रोसँग गरौँ भन्ने भयो, त्यही नै हुने भयो। तर वैकल्पिक शक्ति तयार गर्ने भन्ने कुरा त भएन। त्यसकारण त्यो त मिलेन नि, त्यहाँ कुरो मिलेको छैन। तर हिंसा नगरिकन वैकल्पिक शक्ति भन्न खोजेको होला नि त तपाईँहरूले भन्ने जस्तै होइन। अब त्यो त त्यस्तो भनिएको छैन। त्यसकारण चाहिँ कतिपय कुराहरू त्यहाँ अब लेखाइमा धेरै प्रष्ट पनि छैनन्। त्यसकारण ती कुराहरू चाहिँ अब उहाँहरूले भनेरै यो हो भनेर प्रष्ट पारेपछि नै त्यो प्रष्ट हुने कुरा भयो। अब तपाईँहरूसँग चाहिँ छुटेर जाँदा उहाँले के भन्नुभएको थियो? छुट्न त फेरि पछिल्लो समय तपाईँहरूसँग छुटेको हो नि त। तपाईँहरूलाई पनि अलिअलि बुर्जुवातिरको आरोप लाउनुभयो कि उहाँले छुटेर जाँदा के भन्नुभएको थियो? फर्केर आउँदा अब राजनीतिको फेरि यतातिर आउँदा विप्लव कुन रूपमा पाउँदै हुनुहुन्छ तपाईँले भन्ने सोच्नु भएको छ? छुटेर जाँदा त आरोप त लाउनु भएको थियो नि त तपाईँहरूको बाटो हुँदैन भनेर। त्यस्तो चाहिँ आरोप पनि थिएन हाम्रो, त्यस्तो थिएन। तपाईँहरूसँग रहन त सक्नु भएन नि? होइन, रहन सक्नु भएन। हामीले त छुट्ने बेलासम्म हात मिलाएर छुटेको हामी। अब हाम्रो छुटाइ पनि अलि बेग्लै खालको भएको थियो। सौहार्दपूर्णमा छुटेको हो भने उहाँले पनि त्यही भन्नुभयो। हात मिलाएरै छुट्यौँ दाइ, अब हामी अब नबसिने हो। त्यस कारण ठिक छ, तपाईँहरूले गर्नुभएको पनि नराम्रो छैन, राम्रो छ। तर कतिपय कुरामा मलाई चित्त बुझेन, मलाई पनि जान दिनुहोस्, हामी चाहिँ त्यस्तो नराम्रो पनि नगरौँ भनेरै हामी छुटेको हो। र छुट्दाखेरि पनि त्यसै हुनाले अहिले त्यस्तो नराम्रो त्यस्तो बिटरनेस पनि भएन। जस्तो प्रचण्डजीहरूसँग त्यहाँ सैद्धान्तिक, वैचारिक, राजनीतिक डिफरेन्स यो हो भनेर त्यो नै भयो होइन। त्यो उहाँसँगको चाहिँ सङ्घर्ष उहाँसँग त्यस्तो भएको पनि थिएन। त्यसकारण अब अहिले यो बिचमा उहाँहरूलाई कस्तो फिलिङ भएको छ, के छ भन्ने कुरा चाहिँ अब किन यहाँ आउनु पर्यो भने त्यसको जस्टिफिकेसन त अब उहाँले दिने कुरा भयो। कतिपयले के पनि अनुमान गरेका छन्, खैर बजार हल्ला हो यो, तपाईँलाई प्रश्न नसोधेको भए पनि हुन्थ्यो। अब केपी ओली पनि कमजोर बन्ने अवस्था छ। एउटा जस्तो उहाँले अहिले अब विप्लवलाई राजनीतिको मूलधारमा ल्याए, सहमति भयो भन्ने कुरा गर्नुभयो। त्यो ओभरअल देशको लागि राम्रै पनि हो, हिंसा नहुनु राम्रो हो देशको लागि दुवैतर्फबाट। तर नेकपाभित्रै अब ओलीको नेतृत्वको नेकपामा बडो शक्तिशाली पद सहित पार्टीभित्र पनि सरकारमा पनि विप्लव आउने सम्भावना पनि छ। भोलिको दिनमा सरकार बन्यो भने भनेर बजार हल्ला अलिअलि टिप्पणी हुन्छ। त्यसमा सत्यताको कति निकट होला भनेर तपाईँ केही अनुमान पक्कै गर्न सक्नुहुन्छ होला? अहिले देख्दा तपाईँ निकट भइरह भएर पनि भनेको मैले, त्यो सम्भावना छैन? त्यो म सम्भावना देख्दिनँ। त्यो चाहिँ हल्लै हो जस्तो लाग्छ मलाई। भूमिगत अवस्थामा उहाँ जानुभन्दा अगाडि तपाईँहरूसँग हुनुभन्दा अगाडि पनि प्रचण्डको लागि धेरै गरेको, तर प्रचण्डबाट सधैँ पाखा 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 पारिएको नेता चाहिँ हो है विप्लव। अब यस्तो भयो, प्रचण्ड त्यो चाहिँ हो। किनभने प्रचण्डसँग त चाहे मन्त्री बन्ने कुरामा, पार्टीका पदहरूमा, राज्यले दिने सेवा सुविधाहरूको सन्दर्भमा तपाईँलाई होस्
सिपी गजुरेललाई होस् अथवा चाहिँ तपाईँको विप्लवलाई होस् अथवा अरू नेताहरूलाई त्यति बेलाका बादलहरूलाई नै भनौँ, अहिले त बादल छन् ठाउँमा, तपाईँहरूमाथि चाहिँ अलिकति विभेद गरेको हो प्रचण्डले, गुनासो तपाईँहरूको छ? होइन, त्यस्तो गुनासै छैन। अब प्रचण्ड र मेरो भन्नुहुन्छ भने धेरै अगाडिदेखि नै मिलेन, डिफरेन्सेस थियो। तर त्यो कुरा चाहिँ के भने एउटा पार्टीमा 100% मिल्नुपर्छ भन्ने पनि केही छैन। मूलभूत कुरामा मिलेपछि अरू कुरा चाहिँ सङ्घर्ष गर्दै जाँदै मिलाउँदै जाने कुरा हो, मिल्दै जाने कुरा हो। त्यसकारण चाहिँ हामी त्यो सङ्घर्षबाटै अगाडि बढिराखेकै हो होइन। अब विप्लवजीसँग पनि पछिल्लो चरणमा त उहाँसँग पनि परिहाल्यो, परिसकेपछि चाहिँ अब प्रचण्डजीको पनि त्यही हो। उहाँ चाहिँ आफूसँग सहमति नहुनेहरूलाई अब किनारा लगाउने त उहाँको पनि कागती निचोरेको जस्तो निचोर्नै खोज्ने हो। त्यो त उहाँको छँदैछ। फेरि विप्लवलाई पनि गरेको त्यही हो। विप्लवजी पनि त्यसमा त्यसको परिणाम यो पनि हो भन्न चाहिँ सकिन्छ। अहिले चाहिँ 2 वर्षको भूमिगत फेरि राजनीतिक जे भन्नु विप्लवको होइन, त्यो त अब त्यति कारणले गर्दाखेरि त भएको होइन। त्यति कारणले त किन हुने र? त्यति बेला मान्नुहोस् एकछिनलाई एउटा फेरि हाइपोथेटिकल क्वेसन सोधेँ सर, अर्थमन्त्री दिएको भए, गृहमन्त्री दिएको भए, उपप्रधानमन्त्री दिएको भए सायदै विप्लव यतिखेर भूमिगत हुनुहुन्थेन होला। होइन, त्यो चाहिँ अब एकदम परिकल्पनै भयो। त्यो मात्रै होइन, सिपी गजुरेलले नै नेकपा क्रान्तिकारी माओवादी वैद्य नेतृत्वको त्यहाँनिर गएर अहिले जहाँ त जे हुनुहुन्छ तपाईँलाई नै महत्त्वपूर्ण मन्त्रालय मन्त्री दिएको भए सायद जानुहुन्थेन होला तपाईँ। मलाई त त्यस्तो लाग्दैन, किनभने मैले एकपल्ट पनि तपाईँले मन्त्री बनाइदिनुहोस् भनेर मैले कहिल्यै पनि भनिनँ। प्रचण्डलाई नै तपाईँले कहिले यहाँ सोध्नु होला, कहिले भन्यो कि भनेन त्यो मान्छेले भनेर। किनभने ठिक छ, हामी चाहिँ कुनै जोगी सन्यासी भएर यो देशलाई विकास गर्न सकिन्छ भन्ने कुरा त होइन। किनभने सत्ता नभइकन त त्यो कार्यक्रम योजना केबाट लागू गर्नुहुन्छ र? त्यो त सत्ताले लागू गर्ने कुरा हो। त्यसकारण हामी सत्ता हुनु हुँदैन, सत्तामा जानु हुँदैन भन्ने पक्षको होइन। तर जुन प्रकारको चाहिँ व्यवस्था छ, जुनलाई माध्यम बनाएर साँच्चै नै देशमा समृद्धि ल्याउन सकिन्छ, नेपाललाई एउटा सुन्दर देश त छँदैछ, त्यसलाई समृद्ध देश बनाउन सकिन्छ, एउटा स्वाधीन राष्ट्र बनाउन सकिन्छ होइन, सबै नेपालीहरूलाई सुखी बनाउन सकिन्छ। पक्कै पनि होइन, अहिलेको अवस्थामा त्यस्तो चाहिँ व्यवस्था हो भन्ने कुरा चाहिँ कन्भिन्स भइसकेपछि त्यहाँ त लड्ने कुरै आउँथ्यो नि। म पनि त्यो जिम्मेवारी लिन्छु र त्यो लागू गर्छु भन्नु पर्थ्यो नि होइन। त्यो त मेरो पनि अधिकारको कुरा हुन्थ्यो नि एउटा पार्टीमा। तर मैले त्यो गरिनँ, किनभने जुन कुरामा प्रचण्डले सम्झौता गरे त्यहाँ मेरो असहमति भयो सुरुदेखि नै होइन त। अब अहिले मान्नुहोस् ओली पनि कतिपय निर्णय गर्ने कुराहरूमा केपी ओली बडो चाँडो छिटो क्विक डिसिजन गरेको पनि देखिन्छ। चाहे प्रचण्डसँगको चाहिँ एकताको कुरामा, यद्यपि प्रचण्डले मसँग 2-3 हप्ता अगाडिको अन्तर्वार्तामा त्यो अपरिपक्व थियो, हतारमा गरेको निर्णय रहेछ एकीकरण भनेर भन्नुभएको थियो उहाँले पनि, र यता ओली पक्षले पनि भन्ने गरेका छन्। भोलि गएर अघि तपाईँले भने जस्तो विप्लवलाई चाहिँ पार्टीको महासचिव, उपप्रधानमन्त्रीसहित पावरफुल मिनिस्ट्री तिमीलाई दिन्छु, अब हामी सँगै हौँ भन्यो भने विप्लव चाहिँ ओलीतिरै एकतामा अगाडि बढ्ने सम्भावना चाहिँ छ कि छैन? मैले भनिहालेँ त्यो छैन, म चाहिँ देखाएको छैन त्यस्तो सम्भावना। मैले देखाएको छैन। त्यो पदले, त्यो शक्तिले, त्यो आकर्षणले तान्ला नतान्ला त्यो म देख्दिनँ। त्यति उसमा लोभिएर चाहिँ अहिले विप्लव त्यहाँ पुगिहाल्ने सम्भावना मैले देख्दिनँ। त्यो अवस्था छैन। अब एउटा प्रश्न आउँछ, विप्लव राजनीतिमा आएपछि अबको नेपाली राजनीतिमा उनको प्रभाव, अहिले मूलधारको राजनीति भनौँ न जुन हामी छौँ अहिले, यसमा केही प्रभाव उनले अब पार्लान् नपार्लान् शान्तिपूर्ण राजनीतिमा आएपछि? लामो समय तपाईँहरू सँगै रहेको भएर सोधेको। होइन, केही न केही प्रभाव त पर्ने कुरा भइहाल्छ नि। जस्तो प्रचण्डको नेतृत्वको तत्कालीन नेकपा माओवादी 62-63को जनआन्दोलनपछि शान्तिपूर्ण राजनीतिमा चाहिँ तपाईँहरू सबै आइसकेपछि अहिले पनि कुनै न कुनै रूपमा राजनीतिक प्रभाव प्रचण्डको राजनीतिको केन्द्रमै प्रचण्ड छन्। अब विप्लवले चाहिँ भूमिगतबाट सकिएन, अब शान्तिपूर्ण राजनीतिमा आएपछि तरङ्गित बनाउनु पर्छ भन्दाखेरि उनको भविष्यको सम्भावना के देख्नुहुन्छ तपाईँ? कुनै व्यक्तिले चाहिँ सबैले त्यो इच्छा चाहना राखिहाल्छ नि। राजनीतिमा आइसकेपछि मैले मेरो नीतिले प्रभाव पारोस्, हाम्रो पार्टी शक्तिशाली होस्, हाम्रो आन्दोलन शक्तिशाली होस्, त्यो चाहना राख्नु फरक भइहाल्यो। त्यसलाई के तपाईँले उहाँले सक्नुहुन्छ भन्ने लाग्छ लाग्दैन? त्यो चाहिँ के भने त्यो परिस्थितिमा पनि भर पर्छ होइन, जनताको साइकोलोजीमा भर पर्छ। अब अहिले विप्लवजीले आउने बित्तिकै त्यहाँ अब डबल नेकपाबाट ल अब विप्लवजी आइहाल्नुभयो भनेर स्वाट्टै त्यसरी मान्छे आएर ल अब पुरानै
स्थितिमा गइहाल्ने भन्ने त्यस्तो चाहिँ हुँदैन थियो। अब तपाईँहरू पार्टी एकताको लागि पहल गर्नलाई अथवा तपाईँहरूको रणनीतिक मोर्चालाई चाहिँ नि अब सक्रिय तुल्याउनको लागि तपाईँहरू प्रस्ताव लिएर जानुहुन्छ होला नि त। अब त जहाँ भेटे पनि भयो, जसरी भेटे पनि भयो, जे कुरा गरे पनि भयो, के भन्नुहुन्छ तपाईँ? त्यसको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ त्यो मोर्चाको। हामी लगत्तै उहाँ सार्वजनिक भएपछि अब हामी यसरी जाँदैछौँ भनेर आज केही भन्नुहुन्छ उहाँसँग सहकारी एकताको लागि? उहाँसँग सल्लाह, उहाँले चाहिँ सहमति गर्नुभएको छ होइन। अब त्यो उहाँले त्यसको व्याख्या गर्नु होला। त्यो सबै अध्ययन गरेपछि नै हामी फेरि बैठक बसेर एउटा निर्णय गर्छौँ। र अब हाम्रो चाहिँ उद्देश्य के हो भने यसलाई चाहिँ गतिशील बनाएर लैजाने, यसलाई प्रभावकारी बनाउने यो मोर्चालाई, र बिस्तारै गएर चाहिँ हामी भित्र भएका अन्तर्विरोधको बारेमा छलफल चलाउँदै जाने र यसलाई पार्टी एकतासम्म पुर्याउने भन्ने हाम्रो उद्देश्य हो। यसलाई चाहिँ हामीले क्रियाशील भएर लागू गर्नुपर्छ भन्ने नै हुन्छ हाम्रो उहाँसँग पनि। विप्लव फेरि भूमिगत राजनीतिमा फर्किनुपर्ने अवस्था त आउँदैन नि? अब त्यो त अब के सोचेर गर्नुभएको छ, के गर्नुभएको छ त्यो एक पेजको भाषा हेर्दा, किनभने दुईटा कुरा स्पष्ट देखियो। प्रतिबन्ध फुकुवा गरेको स्पष्ट देखियो सिधा, उहाँ शान्तिपूर्ण राजनीतिमा आउने भन्ने देखियो। तर त्योभन्दा तलका चाहिँ नि उहाँहरूका बन्दीहरू छन्, अब हत्या आरोपमा चाहिँ मुद्दा लागेका छन्, कोही पूर्वपक्षमा छन्, कतिपय तारेखमा छन्। अब महान्यायाधिवक्तादेखि अदालतसम्मबाट पनि सुल्झाउनु पर्ने कयौँ कुराहरू होलान्। अथवा यतातिर विप्लवकोतिरबाट हेर्ने हो भने उहाँहरूले जे माग गरिराख्नु भएको छ, सरकारतिरबाट जे भइरहेका छन्, ती अल्झनहरू त अझै पनि बाँकी छन्। त्यो अल्झनले बल्झाउने काम पछि गर्ला नगर्ला, के देख्नुहुन्छ? त्यो सम्झौता गर्नेहरूले चाहिँ जिम्मेवार हुने कुरा हो। त्यसमा आफूले सहमति गरे। नेपाली राजनीतिमा जिम्मेवारी, जवाफदेहिता कमजोर छ सर। हामीले भनिदिने भन्दा पनि उहाँहरूले त्यसलाई कार्यान्वयन पक्षमा पनि जोड लगाउनु पऱ्यो नि। आफैले गरेको सम्झौतामा त आफै अडिनु पऱ्यो। अर्कोले त्यो पुरा गरेन भने त फेरि त्यही विषयमा बन्ला नि त विषय। त्यही त अहिले केपी ओलीको लागि क्षणिक रूपमा जस लिने, अब संसद 8-10 दिन 15 दिन 1 महिना यसको सामना गरौँ, जे होला यो जस लिने, त्यसपछि अर्को सरकार आउँछ तब आफै हुँदा त सकिगयो। र विप्लवको लागि पनि यो शक्ति सञ्चय गरौँ, केही न केही मान्छेहरू बाहिर निकालौँ भन्ने हिसाबले शक्ति सञ्चय गर्ने। पहिला पनि तपाईँहरूले बेला बेला अभ्यास गर्नुभएको छ यस्तो, त्यो त होइन नि? होइन, मैले भनिहालेँ नि यसको चाहिँ दुईवटा हुन्छ भन्ने कुरा। एउटा त त्यो राष्ट्रको लागि पनि हो, त्यो सम्झौताले राष्ट्रलाई नै प्रभावित पार्छ र राम्रो नराम्रो दुवै प्रभाव पार्छ, एउटा त्यो पक्ष भयो। अर्को चाहिँ के भने आफूले शक्ति सञ्चय गर्ने, त्यो एउटा चाहिँ कार्यनीतिको रूपमा त्यसलाई लिने भन्ने पनि हुनसक्छ। अब अहिलेको नेपाली राजनीतिको पछिल्लो कुरा गरौँ सर, संसद पुनर्स्थापनाको सन्दर्भमा तपाईँहरूको मोर्चाको ठहर के थियो? ओलीको कदम र संसद पुनर्स्थापनाको सन्दर्भमा तपाईँहरूको चारैवटा मोर्चा सहित नेकपा क्रान्तिकारी माओवादीको ठहर के थियो तपाईँहरूको? हाम्रो ठहर के थियो भने यो ओलीले जुन चाहिँ विघटन गरे, संसद सिफारिस गरेर राष्ट्रपतिले विघटन गरिन्, त्यो चाहिँ पश्चगमनतिर गयो, प्रतिगमनकारी भन्यौँ हामीले त्यसलाई। त्यो यस अर्थमा भन्यौँ कि ओलीको उद्देश्य चाहिँ अर्को निर्वाचन गरेर ताजा जनादेश लिने उद्देश्य त्यहाँभित्र अन्तर्निहित थिएन। त्यहाँभित्र चाहिँ तपाईँहरूको ठहर प्रतिगमनका कदमहरू चाल्दै गएर अब के अरे इमर्जेन्सी लागू गर्ने दुनियाँभरिको त्यो कुरा चलिरहेको, अनेक सम्भावना हुन सक्छ। खैर त्यो टर्यो, पुनर्स्थापना भयो। यसलाई पुनर्स्थापना अब एउटा त त्यो भयो। अर्को चाहिँ पुनर्स्थापना गर्ने, पुनर्स्थापना चाहिँ क्रान्तिकारी हो, यसले संविधानको रक्षा गर्छ, यही संविधानले हो सबै थोक गर्ने, यही संविधान हराउने भयो, मिचिने भयो भनेर चिन्ता गरेर पुनर्स्थापनै हुनुपर्छ। त्यही हो अहिलेको चाहिँ जनताको माग पनि त्यही हो, राष्ट्रको माग पनि त्यही हो। अब यही नै अग्रगमन हो भन्नेमा त्यो कुरामा पनि हामी सहमत थिएनौँ। किनभने अब त्यो पुनर्स्थापना हुँदाखेरि कुन संसद पुनर्स्थापना हुन्थ्यो त भने पुनर्स्थापना भएर कहाँ पुग्थ्यो भने बढीभन्दा बढी पुग्ने ठाउँ भनेको पुस 4 गतेतिर पुग्ने हो। त्यही त थियो नि, पुग्यो। त्यही पुनर्स्थापनामा त्यही पुग्यो, पुस 4 गतेकै अवस्थामा पुग्यो। त्यसलाई हामीले ठुलो उपलब्धि हामीले मान्न सकेनौँ, किनभने त्यो आफै पहिलेको संसदै त्यस्तो खालको संसद थिएन। किनभने यो संसदले चाहिँ समस्या हल गर्न नसकेकै होइन। तपाईँहरू अनि कस्तो त, यसो गर्दा नि नहुने, उसो गर्दा नि नहुने, त्यसै हुनाले तपाईँहरू चाहिँ हो चाहिँ कस्तो के हो चाहिँ कस्तो भने हामी चाहिँ यो दुइटै छोडेर हामी अर्को विकल्पको हो। हामी के विकल्प हो भन्नुहोस् त ल? विकल्प भनेको त हामीले दिएको छौँ नि त, तपाईँले अघि भन्नुभयो। अब चाहिँ जनगणतन्त्र भनेका छौँ कसैले चाहिँ नि अब वैज्ञानिक समाजवाद भनेका छौँ, यो व्यवस्थाले हुँदैन भन्ने कुरा त अब त हामीले मात्रै भनेको भएन।
हुन त कतिपयलाई यो प्रिय लाग्दैन, पटक्कै प्रिय लाग्दैन। किनभने जनताले सर राणा शासनदेखि पञ्चायतदेखि प्रजातन्त्रदेखि लोकतन्त्रदेखि अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि भोगिरहेका छन्। व्यवस्था यसरी परिवर्तन भइरहेको छ। यी कुनै जुन व्यवस्था आए पनि यदि नेतृत्व वर्ग राजनीति गर्ने नेता सही भएन भने हुँदो रहेनछ भन्ने जनतालाई लागेको छ कि तपाईका जनगणतन्त्रले नि केही गर्दैनन्, तपाईको वैज्ञानिक समाजवादले नि केही गर्दैन। किनभने पञ्चायतदेखि लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा व्यवस्थाले चाहिँ केही गरेन। जनताको अनुहार हेर्नुस् त्यो चाहिँ के हो त भने अब जनताले त जनताको एउटा हिस्साले त त्यस्तो सोचेको होला, तर कुरा के हो भने यो नेता चाहिँ अहिले जो एउटा चर्चामा छ ओली बदमास भएर बिग्रियो। ओलीले चाहिँ आफूले भनेको सबै कुरा लागू गर्ने भयो, निरङ्कुश भयो, तानाशाह भयो, कसैले हिटलर भयो, के भयो। यो चाहिँ राम्रो भइदिएको भएदेखि चाहिँ सबै कुरा हुन्थ्यो भनेर चाहिँ जुन भनिराखिया छ नि त्यो चाहिँ पूर्ण रूपले सत्य होइन। किनभने एकजना मात्रै त्यस्तो भएर कहीँ यस्तो हालत हुन्छ त? यो त संविधानमा नै कहीँ त्रुटि छ, अब यो व्यवस्थामा कहीँ त्रुटि छ र नै यो कुरो भइरहेको छ। एउटा व्यक्तिले मात्रै भयो। एकछिनलाई परिकल्पना गरौँ, 72 सालको संविधानमा तपाईँले भनेको जस्तो त्यो टिपेक्स लगाएर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, असङ्घीयता त स्वीकार्नु नै भएको होला, लोकतान्त्रिक गणतन्त्रको ठाउँमा जनगणतन्त्र भन्ने शब्दावली राखेर यिनै नेता यस्तै तरिकाले यही रवैयाबाट गएको भए के फरक पर्छ? होइन, त्यो जनगणतन्त्र भन्ने त्यो शब्द हटाइदिने कुरा होइन नि। राख्ने भनेको लोकतान्त्रिक गणतन्त्रको ठाउँमा जनगणतन्त्र राख्ने के हुन्छ? त्यो होइन नि। के हुन्छ? किनभने लोकतान्त्रिक गणतन्त्र भन्ने र जनगणतन्त्र भन्ने त त्यो फन्डामेन्टल अलग दुईटा व्यवस्था हो नि। त्यहाँ त्यो मात्रै चाहिँ बदल दिएर त्यो हटाएर अर्को त्यो कट पेस्ट गरेर हुने कार्यकारी राष्ट्रपति होला होइन। अब त्यो चाहिँ जनगणतन्त्र भनेको त त्यो समाजवाद जानुभन्दा अगाडिको चरणको हो। अब अहिले त्यसको व्याख्या त धेरै नगरौँ, समय पनि छैन हामीसँग। तर त्यो व्यवस्था नै अर्कै हो। त्यो व्यवस्था राखेपछि त्यो संविधान त्यस्तो हुँदैन, अर्कै हुन्छ त्यो संविधान। अहिले त यो लोकतान्त्रिक गणतन्त्रको संविधान नै हो यो। जनगणतन्त्र हो भने त त्यो एउटा मात्रै शब्द झिकेर र हटाएर हुने कुरा हुँदैन। त्यो धेरै व्याख्या एउटा चाहिँ बुझौँ है, तपाईँले समाजवादमा जानुभन्दा अगाडिको व्यवस्था चाहिँ जनगणतन्त्र भन्नुभयो होइन त? त्यसपछि चाहिँ समाजवादतिर भन्यो होइन, सोशलिजम समाजवादतिर, त्यहाँबाट साम्यवाद होला, कहाँ थियो। खैर, समाजवादको कुरा चाहिँ गरौँ। अब बाटो मात्रै रहेछ नि त, लोकतान्त्रिक गणतन्त्र पनि अथवा जनगणतन्त्र पनि। अहिलेको संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख राज्य व्यवस्था हामीले भनेका छौँ नि त। समाजवाद जाने, तपाईँ यो बाटो जाने कि यो बाटो जाने भन्नुभयो, तपाईँले यो बाटो जाने भन्नुभयो जनगणतन्त्र मार्फत। अहिले हामी गइरहेको चाहिँ यो बाटो छ, त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत भनेपछि बाटो त त्यही हो, हिँड्ने पात्र पनि यिनै हुन्। अब नयाँ पात्र त आउँदैन नि सर। त्यो होइन। यो लोकतान्त्रिक गणतन्त्र भारतमा 1947देखि नै छ। त्यहाँ त गणतन्त्रै छ नि त। त्यो उहाँको राजतन्त्र त पहिले अङ्ग्रेजकै पालामा चाहिँ धेरै जसो राजाहरू कहीँ आत्मसमर्पण गरे, कहीँ अङ्ग्रेजले जितेर ल्याए र त्यहाँ राजतन्त्र थिएन, गणतन्त्र हो नि त त्यहाँको व्यवस्था। त्यो लोकतान्त्रिक गणतन्त्रै हो भारतको। र 1949 पछि आएको चाहिँ जुन व्यवस्था हो चिनमा, त्यो चाहिँ जनगणतन्त्र हो। अहिले पनि त जनगणतन्त्र चिन नै भनिन्छ नि त, भनिन्छ। अब त्यहाँ चाहिँ त्यो जनगणतन्त्र र लोकतान्त्रिक गणतन्त्रको त्यो मात्रै चेन्ज गरिदिएको हो र होइन नि, शब्द मात्रै चेन्ज गरेको होइन, त्यो पुरा सेटै चेन्ज गरेको हो। त्यो एउटा सेटमा अर्कै लिडरसिप। कार्यकारी राष्ट्रपति हुनुहुन्छ, उहाँको हातमा पार्टीको महासचिव हुनुहुन्छ, सबै छ। तपाईँले यस्तो देशको तुलना गरिराख्दाखेरि त हेर्नुहोस् न, हाम्रो सबै लक्ष्य समाजवाद भन्नुभयो। समाजवाद यो विश्वमा सबभन्दा राम्रो कहाँ छ भन्दा युरोपमा छ। फिनल्यान्ड हेर्नुहोस्, नर्वेमा त राजा छन्। समाजवादको लागि चाहिँ तपाईँको व्यवस्थाले फरक गर्दैन सर। नेता, नेतृत्व, सिस्टम, यी कुरा राम्रो हुन्छ। फेरि अर्को कुरा के हो भने समाजवाद, अब यो लामो हुन्छ। समाजवादको पहिलो व्याख्या चाहिँ, समाजवाद र साम्यवादको पहिलो व्याख्या चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्रमा मार्क्स र एन्जेल्सले गर्नुभयो। त्यहाँ थुप्रै किसिमको समाजवाद लेख्नु भएको छ। पुँजीवादी समाजवाद पनि लेख्नु भएको छ उहाँले, सामन्ती समाजवाद पनि भनेको छ, वैज्ञानिक समाजवाद पनि भनेको छ, थुप्रै खालका समाजवाद छन्। अहिले यहाँ भएको लोकतान्त्रिक गणतन्त्रको चाहिँ समाजवाद के हो भने इन्डियाको जस्तो त्यो पार्लियामेन्ट्री सिस्टम अन्तर्गतको यो चाहिँ व्यवस्था हो। र अब नेतृत्व चाहिँ यिनै हुन् भन्ने कुरा हुन्छ नि। सिस्टम अर्को आयो, व्यवस्था अर्को आयो भने कहाँ यिनै नेताहरूले त्यसलाई लागू गर्न सक्छन् र? सक्दैनन् नि।
उनीहरू त पछि परिसकेका हुन्छन्, अर्को नेतृत्व जन्मिन्छ नि। ल तपाईँको कुरालाई एकछिन मान्ने हो भने नि अब गणतन्त्रको अभियान त थाक्यो, थकित भयो। सीपी गजरेल, मोहन वैद्य किरण, अनि अब भर्खरैसम्म भूमिगत 2 वर्ष भूमिगत चाहिँ आन्दोलनमा रहनुभएको विप्लव, अब जो भनौँ न, निष्प्रभावी, थाक्यो, जनताले स्वीकारेनन्, तपाईँहरूले पनि सक्नु भएन। अब अहिलेलाई विकल्प छैन, यही लोकतान्त्रिक गणतन्त्र नै हो। यसैमा अब सुधार खोज्नुपर्छ, यसैबाट परिवर्तन गर्नुपर्छ भनेर मैले नम्र निवेदन गरेँ भने होइन। त्यो एउटा विचार त छ नि, तपाईँ नि त्यो विचारको एउटा प्रतिनिधित्व गर्छ तपाईँको भनाइले, तर त्यसले चाहिँ अहिलेको यो 3 वर्षकै अनुभवलाई पनि हेर्ने हुन्छ नेपालमा भने त्यो चाहिँ सही साबित भएन। त्यसले 3 वर्षमा त केही न केही त देखाउनु पर्थ्यो नि बाबा। तपाईँ एक्सट्रिम जनगणतन्त्रको कुरा गरिराख्दाखेरि एक्सट्रिम राजतन्त्रको कुरा गर्ने पनि छन्। यी गणतन्त्रवादीले केही गरेनन्, देश डुबाए, बर्बाद गरे, बरु 47 अगाडि नै राजा नै सक्रिय भए पनि ठिक थियो, नभए राजतन्त्र सहितको व्यवस्था नै उपयुक्त हो। बेलायत हेरौँ त भन्छन्, होइन त्यो त्यो पनि छन् नि त, त्यो छन् नि। त्यसकारण चाहिँ त्यो कित्ता पनि छ। तर अहिलेको यो 3 वर्षको अवधिले त के देखायो भने हामीले यसलाई ध्रुव सत्य मान्ने चाहिँ जुन सोचाइ हो नि यसैबाट हुन्छ, योदेखि बाहेक सोच्नै हुँदैन भन्ने होइन नि रहेछ नि त। यो तथ्यले चाहिँ पुष्टि गरेन नि त। अहिले जनताले त्यो कुरो बुझिसके कि बुझिसकेन त्यो बेग्लै कुरा हो। तर कुरा के हो भने तथ्यले त के पुष्टि गर्यो भने 3 वर्षले त देखायो नि केही न केही त भएको हुनुपर्थ्यो बाबा। 3 वर्षसम्म हुँदाखेरि आफ्नै नयाँ संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै पनि साध्य होइन रहेछ। लोकतान्त्रिक गणतन्त्र होइन रहेछ नि, त्यो पुष्टि भयो नि त। त्यो अब भइसकेपछि हाम्रो भनाइ के हो? व्यवस्था, मैले नै व्यवस्थाले मात्रै पनि केही गर्ने होइन रहेछ। व्यवस्थाले पनि गर्छ, व्यवस्थाले पनि हामीलाई चाहिँ त्यो लाग्न थालेछ, जनतालाई होइन। त्यो चाहिँ त्यसो भएदेखि तपाईँलाई चाहिँ जनगणतन्त्र आयो भने सबै हुन्छ भन्ने लागेको छ। हामीलाई चाहिँ धेरै व्यवस्था हेरियो, अझ तपाईँको त कपालै सेतो भइसक्यो, तपाईँले नि धेरै हेर्नुभयो। यो व्यवस्थाले मात्रै केही नहुने रहेछ। होइन, व्यवस्थाले मात्रै त हुँदैन, तर व्यवस्था त मेन कुरा हो नि। पञ्चायती व्यवस्थामा पनि त मान्छे राम्रा मान्छे थिएन र त्यहाँ विद्वानहरू थिएनन्, कोही पनि थिएन र थियो नि त। आखिरमा त्यो पञ्चायती व्यवस्थाले किन हल गर्न सकेन भने त्यो व्यवस्थाको एउटा फन्डामेन्टल जुन चाहिँ कुरा हो त्यो नै उपयुक्त भएन। अब यो विषयमा सरसँग पछि कुनै अर्को श्रृङ्खलामा पनि कुरा गरौँला। अहिलेको राजनीति हेरिराख्दाखेरि चाहिँ अब संसदभित्र प्रवेश गर्यो मुलुकको राजनीति, सत्ता, शक्ति, सरकार, यी सबै कुराहरू अब त्यहाँ खेल हुन्छन् होला। तर यो खेलपछि जसको पोल्टामा प्रधानमन्त्री परे पनि नपरे पनि तपाईँ यसपछिको राजनीति चाहिँ कस्तो देख्दै हुनुहुन्छ? अब मेरो कुरा गर्नुहुन्छ भने यो राजनीतिमा धेरै ठुलो हेरफेर हुँदैन, जो आए पनि धेरै ठुलो हेरफेर हुँदैन। किनभने संविधान त्यही छ, व्यवस्था त्यही छ, त्यसले गर्ने कामहरू निर्धारित गरिदिएको छ। भनिसकेपछि हो, जस्तो ओलीले अलि बल्मी चाहिँ गरे, अरूले अलि नगर्लान्, तर त्यसैको फ्रेमभित्र गरेर नेपाली समाजको चाहिँ रूपान्तरण, नेपाली समाज समृद्ध हुने, हामी राष्ट्रिय स्वाधीनता हामीले हासिल गर्ने, त्यो कुनै त्यस्तो किसिमको चमत्कार होला भन्ने चाहिँ मलाई लाग्दैन। सरकार बनाउने, सरकार चलाउने बाहेक अरू परिवर्तन अब 1-1.5 वर्ष चाहिँ कम्तीमा हुँदैन। यो त सुरु भइसक्यो नि, यो संविधानमा पनि मतलब देशै बनाउने भन्ने चाहिँ अब जो आए पनि अब 1-1.5 वर्ष चाहिँ कम्तीमा हुँदैन। यसको अभ्यास त्यही भइरहेछ नि। हेर्नुहोस् त, यो चाहिँ यसले गरेको सबभन्दा ठुलो उपलब्धि के भनेर भनियो यो संविधानको भने यसले स्थायित्व दिन्छ। किनभने 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पनि पाइँदैन, फुटेर जान पनि पाइँदैन, यो चाहिँ विघटन गर्न पनि पाइँदैन। संसद जबरजस्ती थायी त हुनै पर्यो। त्यो त जबरजस्ती संसद थायी त गराइदियो नि 5 वर्षलाई, अदालतको नजिरले गराइदियो पनि हो। भयो त के त भन्दा आज सबैले भन्न थाले फोहोरी खेल सुरु भयो भनेर सबैले भन्छन्। यही संविधान केपी ओलीले अस्ति नै पनि भन्नुभएको थियो यो हुन्छ, फोहोरी खेल सुरु भयो भनेर त आम रूपमा मैले सुनिरहेको छु माध्यममा। यो चाहिँ जसले चाहिँ यो संविधान ठिक छ भन्ने साथीहरू फोहोरी खेल सुरु भयो, लाएर खतम भयो। अब होइन, गोरुमोलाई हुन थाल्यो। बाहिरबाट हेर्दाखेरि नि अहिलेको अवस्थामा केपी ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, शेरबहादुर देउबा, यिनै मध्ये एक कोही प्रधानमन्त्री भएर आउलान् अथवा कोही फरक आउला? अनि तिनै आउँछन्, यिनै मध्ये आउँछ। किन यही व्यवस्थाका त यिनीहरू, यो व्यवस्थाका त हालिमुहाली गर्ने मान्छे यिनै हुन् त। अनि मध्ये पनि बढी सम्भावना केपी ओलीकै बढी देख्नुहुन्छ कि? मैले अलि अफ ट्र्याकको क्वेसन सोधेँ तपाईँलाई। केपी ओलीकै सम्भावना बढी देख्नुहुन्छ कि प्रचण्ड अथवा देउबा अथवा माधव नेपाल? अहिले आजको चाहिँ न्युजहरू हेर्दाखेरि चाहिँ म के देख्छु भनेदेखि बढी सम्भावना शेरबहादुर देउबाको देख्छु मैले।
प्रधानमन्त्री हुने हुने। अब उनले चाहिँ अब त्यो चाहिँ प्रचण्ड माधव नेपालको सपोर्टमा कि ओलीको सपोर्टमा? उनीहरूको सपोर्टमा, प्रचण्ड माधवको सपोर्टमा अरूको भनाइ त्यो छ। अब भएन भनेदेखि ओलीकै सपोर्टमा भए पनि बन्नुपर्छ भन्ने पनि उनको छ। भन्दाखेरि यो पक्षले पनि ऊ पक्षले पनि दुवै पक्षले चाहिँ उनलाई अगाडि सारेर अनि आफ्नो चाहिँ नेकपामा भएको उसलाई कन्ट्रोल गर्ने त्यो बाटो अङ्गीकार गरेको हुनाले बढी सम्भावना चाहिँ कसको देखिन्छ भने शेरबहादुर देउवाको जस्तो देखिन्छ। हुन त यो रातारात परिवर्तन हुँदैन भन्न सकिँदैन, किनभने चलखेल खेल्ने माथि यो सूत्र तयार गर्नेहरू उहाँ सूत्र तयार गर्दै होला नि फेरि कसलाई ल्याउने भनेर त्यो पनि बाहिर त्यो भइरहेको सूत्र चाहिँ सबै अन्तै बनिरहेछ होइन, बनिरहेछ भनेको दक्षिणतिरै भारततिरै दक्षिण कि चीनतिर अहिले त के अरे उता पश्चिमतिरको पनि चर्चा चल्न थालेछ। पश्चिमतिरको तपाईँहरूलाई लाग्छ यो संसद विघटनदेखि यहाँसम्मको खेलमा भारतको चाहिँ प्रत्यक्ष प्रभाव अथवा योजनामै यो सबै भइरहेको भन्ने हो तपाईँहरूको ठम्मी? भारतको मात्रै योजनामा पनि भयो, अमेरिकाको पनि हो। अमेरिका पनि हो। यो खास अमेरिकाको कि भारतको तपाईँहरूको बुझाइ चाहिँ के हो? अब यो त अमेरिकाको भारत मार्फत हो। अमेरिका र भारतको अहिले राम्रो एलायन्स बनेको छ चीनको विरुद्धमा। अस्तिको जुन चाहिँ गलवान उसमा चाहिँ आक्रमण भइसकेपछि त्यसपछि चाहिँ अलिकति चीनसँग दुबईको सम्बन्ध बिग्रेको छ। यद्यपि यो नयाँ राष्ट्रपति आएपछि सुधार्ने भनेको हुनाले ट्रम्प भएको बेलामा त युद्ध भयो कि जस्तो स्थिति पनि भइसकेको थियो। तर अब त्यहाँ चाहिँ नेतृत्व परिवर्तन भइसकेपछि अलि केही सुधारको लक्षणहरू पनि देखा परेका छन्। तैपनि अमेरिका र भारतको चाहिँ एलायन्स चाहिँ राम्रो बनेको हुनाले त्यसैको असर यहाँको राजनीतिमा पर्छ। तपाईँहरूले पनि पक्कै सूक्ष्म विश्लेषण त गर्नु नै भएको होला। अहिले त्यसो भए अमेरिका भारत मार्फत अथवा अमेरिका र भारत चाहिँ प्रचण्डतिर छन् कि ओलीतिर छन्? अब यहाँ अहिले चर्चामा भए अनुसार चाहिँ ओलीजी चाहिँ अब हामीले हेर्ने एउटा चाहिँ ठाउँ कहाँ हो भने को कता छ भनेर मेजर इस्यु चाहिँ अहिलेको पोलिटिकल इस्यु एमसिसी हो। एमसिसीलाई हेर्दाखेरि चाहिँ के छ भने ओलीजी नै बढी त्यसको नजिक भएको देखिन्छ। ओलीजी त्यहाँबाट देउवाजी। त्यसो भएर उहाँहरू दुईजनाको यो बिचमा चाहिँ धेरै कटुता पनि भएन नि। रामचन्द्रजी ओलीजीहरूको विरुद्धमा चाहिँ अब पुनर्स्थापना भनेर गर्नु अब बन्ने सरकार त्यसो भएदेखि ओलीको सपोर्टमा देउबा त्यो पनि सम्भावना छ। अब यहाँ त त्यो चुनाव आयोगको निर्णयले पनि धेरै कुरा निर्धारित गर्नेवाला छ। किनभने त्यो नामाकरण के नाम कसलाई दिने हो। अब नाम दियो के अरे प्रचण्ड र माधवजीलाई नाम पार्टीको नाम चाहिँ उनीहरूकै र झन्डा उनीहरूकै स्वामित्वमा हुने भयो भनेदेखि चाहिँ अब उनीहरू यतातिरका सांसद के हुने हुन् भन्ने प्रश्न पनि उठेको छ। 40% पनि पुगेन उहाँहरूको केन्द्रीय कमिटीमा भन्ने छ ओलीजीको। भइसकेपछि त अब त्यसले पनि त्यसमा त असर त पारि नै हाल्ने कुरा भयो। तर अहिले एलायन्स चाहिँ के भनेदेखि अब देउवाजीको र ओलीजीको राम्रै बनेकै हो नि, त्यसै बनेको होइन। ज्योतिषीले भनेको धेरै मिल्छ जस्तो छ देउवाको लागि होइन। अब अन्तिममा जाँदा जाँदै सर मुलुकको राजनीति आगामी राजनीति चाहिँ म यस्तो देख्दैछु अस्थिरतातर्फै जाला अथवा अब क्षणिक रूपमा भए पनि अल्पकालीन अथवा अलिकति दीर्घकालीन रूपमा भए पनि सङ्लिँदै जाला भन्ने देख्नुहुन्छ? के देख्नुहुन्छ तपाईँहरू? अब यो तत्कालै सङ्लिँदै जाने म देख्दिनँ र कति समयसम्म अब यो अस्थिरता बढ्दै जान्छ। अनि जतिसुकै 5 वर्षसम्म टिकाउने भनेर संविधानमा जहाँ जहाँ लेखे पनि त्यो त लागू त भएन, किनभने त्यसको असफलता त देखियो। त्यसो हुनाले यो तुरुन्तै यहाँ अस्थिरतामा नियन्त्रण होला, स्थिरता कायम होला, त्यहाँबाट सबै कुरो सङ्लिएर जाला भन्ने नै देखिँदैन। र अब यो त अब यो खेल चाहिँ अब चलिरहन्छ। अब तपाईँहरूको पार्टी तपाईँहरूको मोर्चा चाहिँ आगामी दिन अब तपाईँहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ? कसरी राजनीतिक कार्यक्रम अभियानलाई कसरी लाँदै हुनुहुन्छ अन्तिममा? अब अन्तिममा के भन्छ भने हामी चाहिँ अब जनताको अगाडि हामी सिधा कुरा राख्नुपर्छ। हामीले चाहिँ अब विकल्प खोज्नुपर्छ, खोज्ने बेला भयो। अब हामीले सबैले बुझ्नुपर्ने बेला भयो, नयाँ बस छेड्ने बेला भयो। यतिमा चित्त बुझाएर यसैबाट हुन्छ, नभए पनि हुन्छ, भए पनि हुन्छ भन्नु भएन। किनभने व्यवहारले यहाँको प्र्याक्टिसले त देखायो नि त 3 वर्षको चाहिँ प्र्याक्टिस। यही विकल्प लिने सन्दर्भमा भोलिको दिनमा पूर्व माओवादीहरू प्रचण्ड, मोहन वैद्य, सीपी गजुरेल, डाक्टर बाबुराम भट्टराई, नेत्र विक्रमचन्द विप्लव लगायतको तपाईँहरू चाहिँ सबै फेरि एकै ठाउँमा आउने सम्भावना छ या छैन समयले माग्यो भने? तपाईँले अघि भन्नुभएका अरू नामको त म सम्भावना देख्छु।
तर प्रचण्ड र बाबुराम त कहाँ कहाँ पुगिसके, अब कहाँबाट फर्केर आउँछन् उनीहरू, त्यो सम्भावना चाहिँ छैन। सम्भावना छैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद यहाँलाई।